नेक्स्ट विक त्यो अर्को लन्च दाइ अर्को ग्रुपमा गर्नु चाहिँ यही ग्रुपमा हुन्छ दाइ अर्को ग्रुपमा हुन्छ भाइ त्यो अर्को ग्रुपमा छुट्टा छुट्टै गर्ने छुट्टै छुट्टै मतलब दुईटै जोइन भएपछि त दिनमा 2टा क्लास हुने भयो हजुर होइन यो यो त्यतिखेरसम्म सकिन्छ अब त के पनि छैन एसएचएम सकेपछि र के छ र इलास्टिसिटी 3 लेक्चर हैन 3 लेक्चर जति लाग्छ होला त्यसपछि अब त्यो चाहिँ हाइड्रो यस्तो स्टडी बुझाइदिनु पर्छ दाइले हाइड्रो स्टडी हुन्छ, गर्ने हुन्छ। के पनि छैन है त म बुझाइदिन्छु बुझिरहेछ नि लेक्चरहरू म चाहिँ मेरो मेन थिम भनेको तिमीले बुझ्न पर्यो द्याट्स माई मेन थिम अरू यताउति छोडिदेऊ मेन बुझ्नुपर्छ बुझिरहेछौ कि छैनौ बुझिएछ दाइ यो क्वेसन हेर्दैन न यसो कुन हिजो question वालाको त सेन्टर अफ मास वालामा कुन वाला दुईटा मास छ m1 अनि m2 हुँ अनि m1 चाहिँ डिस्प्लेस गर्यो डिस्टेन्स डी डिस्टेन्सले अहिले गर्ने कि क्वाडमा गर्ने तिम्रो चोइस है हैन भर्खर यसो हिल्स दिनु न यो पढिरहेको च्याप्टर पढिरहेको टपिक अहिले गरौँ न हुन्छ ल छैन ल हुन्छ तिमीलाई ल एकछिन त्योभन्दा अगाडि म एउटा कुरा सोधेँ है तिमीलाई हुन्छ मैले गरिदिन्छु केही छैन यसमा यो स्क्वायरिङ किन गरेको त्यो थाहा पायो होला नि हैन यो स्क्वायरिङ किन गरेको भन्दा यो ए को भ्यालु राखेको है सोच एकजनाले सोधिरहेको एक्सेलरेसनको भ्यालु कहाँबाट आयो भन्दा न्युटन्स ल अफ मोसन च्याप्टर हेर्ने त्यहाँबाट ल कुन क्वेशन भन त क्वेशन यस्तो पढ त out of the two particles of masses m1 and m2 the particle m1 is moved through a distance d towards the center of mass अनि अर्को बडी अर्को मास m2 चाहिँ कति डिस्प्लेसमेन्ट टुवर्ड्स सेन्टर अफ मास आयो रे तिम्रो क्वेशन कम्प्लिट भएन क्वेशन कम्प्लिट भएन यार क्वेशन के छ म भन्छु तिमी छोड तिमी नभन् यार सो दुईटा अब्जेक्ट छ है एउटाको मास m1 अर्कोको मास m2 यसरी छ यिनीहरुको सेन्टर अफ मास सपोज गर यहाँ पर्छ है सेन्टर अफ मास कहाँ पर्छ भने यहाँ पर्छ अब सुन सपोज गर हैन ल यो m1 लाई तिमीले हैन के गर्यो भन्दा यसरी d डिस्टेन्सले यसरी डिस्प्लेस गर्यो है त सो d डिस्टेन्सले डिस्प्लेस गर्यो भने यो कहाँ आउँछ यहाँनेरि आउँछ है भनेपछि तिमीलाई क्वेशनले के सोधेको छ भन्दा m2 लाई तिमीले कति डिस्टेन्स यतातिर ल्यायो भने हैन m2 लाई तिमीले कति डिस्टेन्स यतातिर ल्यायो भने सेन्टर अफ मास त्यही पोजिसनमा हुन्छ यही क्वेशन के हैन यो क्वेशन नि हो त यो क्वेशन माथि वाला छ यो मैले सोधेको भन्दा यो क्वेशन ल्याए ओके मैले सोधेकोमा चाहिँ सेन्टर अफ मास कति डिस्प्लेस हुन्छ उतातिर m2 तिर भनेको सेन्टर अफ मास ए ओके ठीक छ ल यो पनि राम्रो यो पनि म दुईटै गर्दिन्छु नि त हुन्छ हुन्छ अनि 81 नम्बरको पनि गर्दिनु न यो प्रोजेक्टाइल वाला अलि क्वाडमा गरौँ न त्यो क्वाडको के काम त नि क्वाड किन राखेको है यो 81 वाला चाहिँ क्वाडमा गरे हुन्छ ठुलो वाला क्वेशन 81 के पनि छैन गाह्रो 81 हामीले प्रोजेक्टरमा गरिसक्यो ल हुन्छ त यो हेरौँ न यो चाहिँ मैले गरिदिए है त ल म सबै गरिदिन्छु यो तिमी ढुक्क बस न ल सेन्टर अफ मास अलि ढिलो चाँडो हुन्छ तर गरिदिन्छु ल सेन्टर अफ मास यही लाइनमा हुनु पर्यो यही हुनु पर्यो राइट यसको कन्सेप्ट हेर के सो m2 लाई तिमीले सारेर यहाँसम्म ल्याउँछौ सपोज गर तिमीले कति डिस्टेन्स सार्यो भन्दा y डिस्टेन्स सार्यो है यार सुरुको यसको डिस्टेन्स फ्रम सेन्टर अफ मास x1 मान यसलाई x2 मान है यसलाई x1 यसलाई x2 है त सो हेर त दुईटा बडी सिस्टम छ भने तिमी डाइरेक्ट दुईटा बडी सिस्टम छ x डिस्टेन्स टाढा छ तिमी डाइरेक्ट m1 x1 = m2 x2 लेख्न पाउँछौ यसमा तिमीले साइन केही हेर्नु पर्दैन किन भन्दा साइनहरु राखेर यसरी निकालेको यति क्लियर छ क्लियर छ दाइ ल अब यसपछि के गर्यो भन्दा तिमीले यसलाई यसरी डिस्प्लेस गर्यो भनेपछि यहाँदेखि यहाँसम्मको यहाँ है ल अब हेर तिमीले के गर्यो भन्दा यसलाई डिस्प्लेस गर्यो सेन्टर अफ मास जहाँको त्यही छ यो दुईटै केसमा हामीले ओरिजिन कहाँ लिएको छौं सेन्टर अफ मासमा ओके सेन्टर अफ मास चेन्ज भएको छैन सो ओरिजिन यसलाई नै मान्ने के फरक पर्दैन अब हेर सो यो डिस्टेन्स कति हुन्छ अब x1 - d हुन्छ सो यहाँदेखि यहाँसम्म यो डिस्टेन्स
x2 minus y हुन्छ सो यो केसमा पनि हेर्दा सेन्टर अफ मास यही नै रहेछ सो m1 x1 minus d equals to m2 x2 minus y यो लेख्न पाइन्छ नपाइन्छ सो m1 x1 minus m1 d equals to m2 x2 minus m2 y यहाँ हेर त m1 x1 भनेको के हो m2 x2 है सो यो दुईटालाई काट्न पाइन्छ सेम हो नि त पाइन्छ है सो minus m1d equals to minus m2y so minus minus काट्यो therefore y equals to m1 by m2d आन्सर यही छ यो बुझ्यो आन्सर यही छ है ल यही हो अर्को ल तिम्रो अर्को क्वेशन पनि छ अर्को क्वेशन पनि मैले गरिदिन्छु हेर दिस इज नट गाह्रो क्वेशन अलिकति यो दिमाग अलिकति धेरै लाउनु पर्छ यसमा ल यसलाई पनि म इजी पाराले गरिदिन्छु है त सो m1 र m2 मास छ है यसको सेन्टर अफ मास यहाँनेरि पर्छ है त सेन्टर अफ मास कहाँ पर्छ भन यहाँनेरि पर्छ अब हेर तिमीले के गर्यो भन्दा m1 लाई यसरी d डिस्टेन्स डिस्प्लेस गर्यो यहाँनेरि आयो अब हेर त सेन्टर अफ मास पनि यहाँबाट सरेर कतातिर आयो यतातिर आउँछ है ल यो m2 जहाँको त्यही छ m2 जहाँको त्यही छ ल हेर तिमीले यसलाई यता सार्यो भने सेन्टर अफ मास पनि समथिङ यतातिर सर्छ है समथिङ यतातिर सर्छ ल सेन्टर अफ मास यहाँनेरि पर्यो सेन्टर अफ मास सेम ठाउँमा पर्यो कि परेन परेन है सो यस्तो क्वेशनहरु कसरी सल्भ गर्ने भन्दा सुन जसको हैन यहाँ रे दुईटा बडी सिस्टममा जसको यो जुन ठाउँ कन्स्ट्यान्ट छ नि त्यसलाई ओरिजिन मान्नु पर्छ के यस्तोमा है जसको ठाउँ कन्स्ट्यान्ट छ त्यसलाई ओरिजिन सेन्टर अफ मासलाई ओरिजिन मानेर सल्भ हुँदैन आइदर तिमी यसलाई ओरिजिन मान अथवा यसलाई ओरिजिन मान जुन माने पनि हुन्छ केही फरक पर्दैन ल मैले के गरे भन्दा m2 लाई ओरिजिन मान्छु m2 लाई ओरिजिन मान्छु अब त सकिहाल्यो नि यहाँ है कलर चेन्ज गर्छु ल सेन्टर अफ मास कति डिस्टेन्स छ भन्दा सपोज गर x डिस्टेन्स है सेन्टर अफ डिस्टेन्स म कसलाई ओरिजिन मानम m2 लाई मानम कि m1 लाई मानम m1 लाई मानम ल m1 लाई मानम ल पोजिटिभ लिन पाइन्छ के ल ल ल हुन्छ हुन्छ जेलाई माने पनि हुन्छ के यतिखेर यहाँ है त सेन्टर अफ मास चेन्ज भइराको छ भने सेन्टर अफ मासलाई ओरिजिन मान्न पाइदैन है ल म यसैलाई नै ओरिजिन मान्दिन्छु जेलाई माने पनि हुन्छ केही फरक पर्दैन सपोज गर सुरुमा सीएम कति डिस्टेन्स टाढा थियो x डिस्टेन्स टाढा ओके ल यहाँ हेर ल हेर है त हामीले m1 को डिस्टेन्स ओरिजिनबाट लिनुपर्छ m2 को डिस्टेन्स पनि कहाँबाट ओरिजिनबाट ल हेर सेन्टर अफ मास कति डिस्टेन्स टाढा x डिस्टेन्स त्यस्तै हेर m2 कति डिस्टेन्स टाढा भन्दा सपोज गर x2 डिस्टेन्स टाढा है x2 डिस्टेन्स टाढा सुरुको फिगर बुझ्यो यो सुरुको फिगर बुझ्यो भन सुरुको फिगर बुझ्यो बुझ्यो नै बुझ्यो है लाइक यसमा फर्मुला लगाऊ सो x भनेको सेन्टर अफ मास ओरिजिनबाट कति डिस्टेन्स टाढा छ सो x इक्वल्स टु m1 x1 प्लस m2 x2 बाइ m1 प्लस m2 है मेन फर्मुला हाम्रो यही हो यसैले सल्भ गर्ने ल हेर x1 भनेको m1 ओरिजिनबाट कति डिस्टेन्स टाढा छ सो ओरिजिनबाट कति डिस्टेन्स टाढा छ 0 सो 0 प्लस m2 ओरिजिनबाट कति डिस्टेन्स टाढा छ x2 डिस्टेन्स टाढा सो x2 अपन m1 प्लस m2 x को भ्यालु यति आयो ल अब हेर सेकेन्ड केसमा ओरिजिन यसैलाई नै मान्नु पर्छ है त सो यो ठाउँबाट हेर त यो ठाउँबाट कति डिस्टेन्स शिफ्ट भएको छ d डिस्टेन्स सो यो केसमा सेन्टर अफ मास कति डिस्टेन्स टाढा भन्दा ल x प्लस ल y डिस्टेन्स टाढा है त यहाँ समथिङले शिफ्ट भएको छ समथिङले शिफ्ट भएको छ बुझेको बुझेन अथवा छोडा छोड तिमीलाई कन्फ्युज भयो भने म y मात्र लेखिदिन्छु ल सो यो ओरिजिनबाट कति डिस्टेन्स टाढा भन y डिस्टेन्स टाढा है सेन्टर अफ मास ओरिजिनबाट y डिस्टेन्स टाढा ल अब हेर सो यो केसमा हेर त y इक्वल्स टु ल m2 भनेको जतिको त्यति नै डिस्टेन्स टाढा किन भन्दा
m2 हल्लेको छैन सो y इक्वल्स टु m1d प्लस m2x2 बाई m1 प्लस m2 यस्तो हुन्छ यो दुईटा बुझ्यो बुझ्यो सबैले बुझ्यो ल अब हेर यो कति डिस्टेन्स शिफ्ट भयो त भन त सेन्टर अफ मास कति डिस्टेन्स शिफ्ट भयो y minus x y minus x very good है त so shifting center of mass y minus x गर सल्भ गर आइहाल्छ अब y भनेको m1d प्लस m2x2 बाई m1 प्लस m2 माइनस x भनेको m2x2 बाई m1 प्लस m2 सल्भ गर कति आयो m1 प्लस m2 कमन m1d प्लस m2x2 माइनस m2x2 यो दुईटा काट दियो कति बाँकी रह्यो m1 बाई m1 प्लस m2 टाइम्स d आयो आन्सर आयो के फेरि भन्दिनु सर फेरि भनिदिन्छु एक कतिजनाले बुझे पहिला भन त यहाँ है यो माथिको त बुझेछ नि हैन माथिको m1x1 m2x2 यो फर्मुला कतिखेर युज गर्ने भन्दा दुईटा अब्जेक्टको क्वेशन छ सेन्टर अफ मास चेन्ज भएको छैन तर यो क्वेशनमा के भइदियो भन सेन्टर अफ मास नै शिफ्ट भयो है सेन्टर अफ मास नै शिफ्ट भयो सो हाम्रो मेन फर्मुला के थियो x इक्वल्स टु m1x1 प्लस m2x2 बाई m1 प्लस m2 यो हाम्रो मेन फर्मुला थियो यसमा x भनेको के हो भन x भनेको ओरिजिनबाट सेन्टर अफ मास कति डिस्टेन्स टाढा छ त्यसलाई के भन्ने x भन्ने है ल x1 भनेको m1 ओरिजिनबाट कति डिस्टेन्स टाढा छ x2 भनेको m2 ओरिजिनबाट कति डिस्टेन्स टाढा छ ल हेर मैले यसलाई ओरिजिन माने है त सो मैले सपोज गरे सेन्टर अफ मास x डिस्टेन्स टाढा m1 कति डिस्टेन्स टाढा भन्दा 0 सिधै ल अब यसमा हेर m2 कति डिस्टेन्स टाढा भन्दा मैले सपोज गरे x2 डिस्टेन्स टाढा सपोज पाइन्छ कि पाइदैन भन्दा पाइन्छ अब हेर m1 लाई मैले यतातिर शिफ्ट गरे m1 लाई यता शिफ्ट गरे भने सेन्टर अफ मास अलिकति यता शिफ्ट हुन्छ है अलिकति यता शिफ्ट हुन्छ तर m2 जस्ताको त्यस्तै छ ल सपोज गर सेन्टर अफ मासको डिस्टेन्स ओरिजिनबाट कति छ भन्दा y डिस्टेन्स टाढा छ है ल अब हेर सेम फर्मुला युज गर यही फर्मुला युज गर ल सो x भनेको डिस्टेन्स अफ सेन्टर अफ मास फ्रम ओरिजिन सो यो केसमा हेर त सेन्टर अफ मास ओरिजिनबाट कति टाढा छ y डिस्टेन्स टाढा प्लस m1 x1 भनेको m1 ओरिजिनबाट कति टाढा छ d डिस्टेन्स टाढा सो d प्लस m2 ओरिजिनबाट कति डिस्टेन्स टाढा छ x2 नै टाढा छ m2 x2 है सो यो भयो अब हेर सेकेन्ड केसमा सेन्टर अफ मास यहाँनिर छ फर्स्ट केसमा सेन्टर अफ मास यहाँनिर छ सो शिफ्ट कति भयो y माइनस x शिफ्ट इन सेन्टर अफ मास y माइनस x सो यो भ्यालु माइनस यो भ्यालु गरिदियो यो भ्यालु आउँछ दिस इज द करेक्ट आन्सर बुझ्यो के बुझेन बुझ्यो मैले त कस्तो गर्दै थिएँ नि त्यो x हामीले m1 लाई डिस्प्लेस गर्यौं नि अनि त्यसपछि x2 लाई कति पनि डिस्प्लेस गरेनौं अनि x2 को ठाउँमा 0 राखेर अनि m1 को ठाउँमा डिस्प्लेस गरे त्यो गरेर आन्सर निकालेको थिएँ मैले त तिमीले के गर्यौ थाहा छ बुकको पछाडी सोलुसन हेर्यौ होला हैन ओके मैले सोलुसन हेरेर गरेको हैन x2 लाई 0 किन ल्यायो भन त मलाई कस्तो लाग्यो नि m1 लाई हामीले डी डिस्टेन्सले डिस्प्लेस गर्यौं हैन अनि त्यसपछि m2 लाई त हामीले कतिले पनि डिस्प्लेस गरेनौं अनि 0 कसरी त कसरी 0 त्यही भएर 0 किन त कुन फर्मुला छ त्यस्तो आफ्नो पर्सनल बनाउन पाइन्छ दाइ मैले त सेकेन्ड इक्वेसन नै बनाउन सकेको है कति सजिलो छ हेर त एक्चुअलमा मैले तिमीलाई यहाँबाट गर्दिन्छ तर यहाँबाट माइनसले झ्याउ गर्छ कि यस्तो लागेको छ जहाँबाट गर्दैन हुन्छ यसलाई ओरिजिन मानेर सल्भ पनि गर्न मिल्छ है एकदमै गाह्रो हुन्छ तर एकदमै गाह्रो हुन्छ है त ल स्टार्ट गरौँ क्वेसन काट्यो कहाँबाट ल्याएको यस्तो क्वेसनहरू हजुर यस्तो क्वेसनहरू कहाँबाट ल्याउँछ तिमीहरू मोडुलकै हो
बुकमै छ। ओके ओके ठिक छ ल। यसपछि आऊ मोमेन्ट अफ इनर्सिया। ल यो एकदमै रमाइलो टपिक छ। आज हामी मोमेन्ट अफ इनर्सिया मात्रै भ्याउँछौँ, भ्याइँदैन अरू है। ल मोमेन्ट अफ इनर्सिया म निकाल्न सिकाउँछु है त। यो बिपी जस पहिला हुँदाखेरि चाहिँ एकदम धेरै सोध्थ्यो कि यो मोमेन्ट अफ इनर्सियाबाट क्वेसनहरू है त। अहिले पनि सोध्छ, नसोध्ने होइन। सो यहाँ मोमेन्ट अफ इनर्सिया भनेको के हो यहाँ हेर है त। सो इनर्सिया भनेको के थियो? इनर्सिया भनेको इनर्टनेस थियो, अथवा यहाँ हेर पहिला म इनर्सिया भनेको के हो बुझाउँछु। यहाँ हेर, एउटा अब्जेक्ट रेस्टमा छ भने यसलाई रेस्टमै बस्न मन लाग्छ। यो प्रपर्टीलाई के भन्छ? इनर्सिया। एउटा अब्जेक्ट युनिफर्म भेलोसिटीले स्ट्रेट लाइनमा हिँडिरहेको छ भने यसलाई हिँडिराख्न मन लाग्छ, यसैलाई के भन्छ? इनर्सिया। सो मोमेन्ट अफ इनर्सिया भनेको रोटेसनल इनर्सिया हो कि एउटा अब्जेक्ट घुमिरहेको छ भने यसलाई घुमिरहन मन लाग्छ। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो नि होइन? सो मोमेन्ट अफ इनर्सिया भनेको यो भनेको प्रोपर्टी अफ बडी है। प्रोपर्टी साउन्ड आएन दाइ। साउन्ड नआएको हो र? छैन साउन्ड। मिलन दाइ आवाज आएन? मेसेज गराउनु मेसेज हेर्नुहुन्छ भएछ दाइ। दाइको नेट स्लो छ क्या, लेख्नु पनि भयो तर हाम्रो स्क्रिनमा आएन। के भइरहेछ? वेट अहिले आवाज आइरहेछ? आएको छ। आएको छ। आएन है, अलिकति बिचमा गयो है त। फेरि आएन भने म डेटा लिनुपर्छ कि पक्का म। यो वर्ल्ड लिङ्कले लास्ट धोका दिँदैछ त हौ। बिहानतिर खाली हुनु न दाइ अहिले हजुर। बिहानै मेरो क्लास छ कि 6 देखि 7, 7 देखि 8। अब त्यो 7 देखि 8 वाला म सकाउँछु अनि त्यसपछि खाली हुन्छ। बेलुकाको चाहिँ एउटा सकिन लाग्यो कि जस्ट एउटा सेक्सनको त्यसलाई हेर त। सो मोमेन्ट अफ इनर्सिया भनेको हेर प्रोपर्टी अफ बडी बाई भर्च्यु अफ विच इट अपोजेज एनी चेन्ज इन स्टेट अफ रेस्ट or of uniform rotation about an axis. So moment of inertia भनेको के भन्दा हेर एउटा अब्जेक्ट रेस्टमा छ यसलाई रेस्टमै बस्न मन लाग्छ है। यो घुमिरहेको छ घुमिराख्न मन लाग्छ है त। रेस्टमा छ भने रेस्टमै बस्न मन लाग्छ है त। अब झर्के मिनट ल म डेटा लिन्छु। सो मोमेन्ट अफ इनर्सिया पहिला सार्दै गर म डेटा लिन्छु है। Need to take data. Eight 6720. Nine 867207186. So you एक मिनट है तेरी नेट लास्ट स्लो होता है।
ल यहाँ उनी आएन कि मेसेज नै आएन सो मोमेन्ट अफ इनर्सिया भनेको एउटा अब्जेक्ट रेस्टमा छ भने उलाई रेस्टमै बस्न मन लाग्छ है त्यस्तै हेर ल म नेटवर्क चेन्ज गर्छु है त सोच्यो ल अब चाहिँ अड्किदैन अब क्लियर छ आवाज हेलो हेलो आवाज क्लियर छ अब सुन यहाँ हेर सो मोमेन्ट अफ यो मोमेन्ट अफ इनर्सियालाई चाहिँ किन माससँग इक्विभ्यालेन्ट गरिन्छ भन्छु म एकछिन सो यहाँ है सो मोमेन्ट अफ इनर्सिया भनेको के हो भन्दा यहाँ हेर यो भनेको एउटा कुनै हाम्रो बडीको प्रपर्टी हो है त सो एउटा अब्जेक्ट रेस्टमा छ भने हैन एउटा अब्जेक्ट हेर रेस्टमा छ भने यसलाई रेस्टमै बस्न मन लाग्छ है एउटा अब्जेक्ट रेस्टमा छ भने यसलाई रेस्टमै बस्न मन लाग्छ यसलाई तिमीले यसरी हैन सपोज यो रेस्टमा छ तिमीले यसलाई यसरी घुमाइदियो भने यसले अपोज गर्छ के यसले अपोज गर्छ तिमीलाई घुमाउन दिदैन है त्यही प्रपर्टीलाई के भन्छ मोमेन्ट अफ इनर्सिया है त मोमेन्ट अफ इनर्सिया है ल यो केमा डिपेन्ड गर्छ भन्दा यो एउटा इम्पोर्टेन्ट क्वेशन हो सो इट डिपेन्ड्स अन केमा डिपेन्ड गर्छ ल एउटा साइजमा अर्को मासमा सो मासमा साइजमा कसरी सम्झिने यहाँ ल यहाँ त यदि मास ठुलो भयो भने हैन यसलाई घुमाउन के हुन्छ गाह्रो हुन्छ हैन र यदि मास ठुलो भयो भने यसलाई घुमाउन के हुन्छ गाह्रो हुन्छ सो जुन त्यो गाह्रो फिल गर्छौ नि त्यसैलाई के भन्छ मोमेन्ट अफ इनर्सिया हुन्छ के गाह्रो फिल किन गरेको यो अब्जेक्ट तिम्रो रेस्टमै बस्न खोजिरहेको छ त्यही भएर तिमीलाई के भन्छ भन गाह्रो फिल भएको छ सो मास जति बढ्यो मोमेन्ट अफ इनर्सिया पनि त्यति नै बढ्छ त्यस्तै हेर साइज बढ्यो भने पनि के हुन्छ भन मोमेन्ट अफ इनर्सिया बढ्छ है त मोमेन्ट अफ इनर्सिया बढ्छ किन भन्दा हेर त जुन अब्जेक्ट एकदमै ठुलो हुन्छ यसलाई हैन सपोज गर यो रेस्टमा छ यसलाई घुमाउनको लागि हैन अलिकति धेरै फोर्स चाहिन्छ हामीलाई गाह्रो हुन्छ है सो त्यही भएर हेर त साइज बढ्यो भने मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ बढ्छ त्यस्तै हेर डेन्सिटी बढ्यो भने पनि मोमेन्ट अफ इनर्सिया बढ्छ है त सो डेन्सिटी अनुसार पनि चेन्ज हुन्छ र अर्को एउटा जान्नै पर्ने कुरा भनेको मोमेन्ट अफ इनर्सिया अल्सो डिपेन्ड्स अन एक्सिस अफ रोटेसन है केमा डिपेन्ड गर्छ भन एक्सिस अफ रोटेसन है त यसको एक्जाम्पल भनेको यहाँ बेस्ट एक्जाम्पल के भन्दा सिलिन्डर तिमीहरूले ओसार पसार गरेको छ घरमा सिलिन्डर ग्यास सिलिन्डर बेस्ट एक्जाम्पल हो हजुर ल हेर ग्यास सिलिन्डरमा चाहिँ ल हेर है ग्यास सिलिन्डरमा तिमीले यहाँ है ग्यास सिलिन्डर यस्तो हुन्छ ग्यास सिलिन्डर यस्तो हुन्छ ल यहाँ तिमीले ग्यास सिलिन्डर ओसार पसार गर्दाखेरि यसरी घुमाउँछौ कि यो उल्टाइ पल्टाइ गरेर घुमाउँछौ कसरी घुमाउँछौ यसरी घुमाउँछौ यस त्यही त तिमीलाई यदि हैन ल सपोज गर तिम्रो यो घर बाहिर छ ग्यास सिलिन्डर घर भित्र लानु पर्यो यसरी घुमाएर ल्याउँछौ सो कुन एक्सिसमा घुमाउँछौ यो एक्सिसमा घुमाउँछौ राइट यो एक्सिसमा घुमाउँछौ सजिलो हुन्छ है यो एक्सिसमा घुमाउँछौ सजिलो हुन्छ अब तिमीले यसलाई यो एक्सिसमा घुमाउन थाल्यो भने त गाह्रो हुन्छ कुन एक्सिसमा देखाउँछु अहिले पख कुन एक्सिसमा भन्दा यो एक्सिसमा घुमायो भने गाह्रो हुन्छ यसरी पल्टाएर है यसरी पल्टाएर यहाँ एडिट कता गयो ल सो ल अब तिमीले यसरी पख ल यो यस्तो छ यसलाई यसरी पल्टाएर घुमायो भने त के हुन्छ गाह्रो हुँदैन यसरी पल्टाएर घुमायो भने बुझ्यो कि बुझ्यो गाह्रो हुन्छ नि हैन सो त्यही भएर हेर त मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड हुँदै रहेछ एक्सिस अफ रोटेसन है त एक्सिस अफ रोटेसन चेन्ज त्यो पनि चेन्ज है त ल डेन्सिटीमा पनि डिपेन्ड गर्छ किन भन्दा हेर त एकदमै डेन्सर अब्जेक्ट है त डेन्सर अब्जेक्टहरु के हुन्छ हेभियर हुन्छ युजुअली है डेन्सर अब्जेक्ट युजुअली के हुन्छ हेभियर हुन्छ जस्तै हेर यत्रो सानो फलाम हुन्छ हैन यत्रो सानो फलाम हुन्छ है त सो फलाम के हुन्छ डेन्सर हुन्छ कटन भन्दा डेन्सर हुन्छ सो डेन्सर अब्जेक्टलाई हैन सपोज डेन्सर अब्जेक्ट रेस्टमा छ त्यसलाई रोटेसनमा ल्याउनको लागि हामीलाई अलिकति धेरै गाह्रो हुन्छ है त्यही भएर मोमेन्ट अफ इनर्सिया अल्सो डिपेन्ड्स अन डेन्सिटी ल मलाई भन त मोमेन्ट अफ इनर्सिया स्केलर हो कि भेक्टर हो
के हो भन त्यो त टेन्सर हो ओके भेरी गुड है त इट इज अ टेन्सर भेरी गुड स्केलर पनि राम्रो है त सो टेन्सर अप्सनमा छैन भने के हुन्छ भन स्केलर मलाई भन त टेन्सर क्वान्टिटीको न्युमोनिक्स के सिकाएको थिएँ मैले पीके इन मार्स पीके इन मार्स है त्यो एकदम सम्झिने है त्यो जस्ट एकदमै फन्नी छ बट रमाइलो छ है त ल यहाँ हेर ल अब सुन है न्युमोनिक्स भन्दिन फेरि पीके इन मार्स भन्ने हो कि भेक्टर च्याप्टरमा है यो भेक्टर च्याप्टरमा छ फर्स्ट डेमै छ होला सायद ल अब यसपछि अब ल मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो यहाँ हेर यसको कन्सेप्चुअल पार्टहरु हामी पछि गर्ने अहिले मोमेन्ट अफ इनर्सिया मात्रै फोकस गर यहाँ हेर सपोज गर हैन यो एउटा एक्सिस अफ रोटेसन हो है यो एउटा के हो भन एक्सिस अफ रोटेसन हो है त सो एउटा कुनै पोइन्ट मास छ है पोइन्ट मास छ यसको मास m छ है सो यो एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्स टाढा छ भन्दा r डिस्टेन्स टाढा छ सो यो r भनेको के हो भन परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन है त सो एक्सिस अफ रोटेसनबाट r डिस्टेन्स टाढा छ यो यसरी घुमिरहेको छ है यो यसरी घुमिरहेको छ भने मोमेन्ट अफ इनर्सियाको फर्मुला के हुन्छ भन्दा हेर mr² हुन्छ के हुन्छ भन mr² m भनेको मास अफ अब्जेक्ट r भनेको के हो भन r भनेको यो भनेको परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन है त एक्सिस अफ रोटेसनबाट परपेन्डिकुलर डिस्टेन्स कति छ त्यसैलाई हामी के भन्छौं r भन्छौं बुझ्यो यो I = mr² है त ल अब हेर म एउटा एकदम बब्बाल कन्सेप्ट दिन्छु यो कन्सेप्ट सम्झिने है एकदम हामी युज गर्छौं ल यहाँ हेर त सपोज गर हैन अर्को मास छ यहाँ अर्को मास छ हरियो मास लिएर h हाइट माथि छ है h हाइट माथि छ यो पनि r डिस्टेन्स नै टाढा छ यो यसरी सेम सर्कलमा घुमिरहेको छ भने यो अब्जेक्ट यसको मास पनि m नै छ सो यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन कति हुन्छ त्यतिकै भेरी गुड mr² r² नै हुन्छ है mr² नै हुन्छ एकदमै खतरा कन्सेप्ट है एकदम तिम्रो क्याल्कुलेसनलाई एकदम इजी पार्छ यसले यहाँ याद गर्नु है त यहाँ हेर यदि तिमीले यसलाई हैन यसरी ल सपोज गर r डिस्टेन्स तल ल्यायो है r डिस्टेन्स तल एउटा कुनै मास छ यसको मास जति यसको मास पनि त्यति नै सो यो पनि कति डिस्टेन्स टाढा भन्दा r डिस्टेन्स नै टाढा सो यो पनि सेम सर्कलमा यसरी घुमिरहेको छ भने यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ यसको नि सेम सो यहाँबाट के बुझियो भन त ल यसपछि अर्को हेर सपोज गर अर्को मास छ अर्को मास यहाँनेर छ है अर्को मास यहाँनेर छ यसको मास m छ सो यसको डिस्टेन्स चाहिँ ल सपोज r' छ यो यसरी सर्कलमा घुमिरहेको छ गजङ गुजुङ भयो त ल यसको मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हुन्छ भन यसको mr' सो यहाँबाट के बुझ्यो भन त यहाँबाट के बुझ्यो मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्ने रहेछ त सो मोमेन्ट अफ इनर्सिया भनेको जुन डाइमेन्सन यहाँ है त जुन डाइमेन्सन यसको एक्सिस सँग हैन जुन डाइमेन्सन यसको एक्सिस सँग परपेन्डिकुलर छ त्यो डाइमेन्सनमा डिपेन्ड गर्छ जुन डाइमेन्सन योसँग प्यारलल छ एक्सिस सँग प्यारलल छ त्योसँग डिपेन्ड गर्छ भन्दा गर्दैन बुझ्यो म यसको प्र्याक्टिकल एक्जाम्पल पनि देखाउँछु है र यो कन्सेप्ट युज गरेर हामी एकदमै सजिलै गरी मोमेन्ट अफ इनर्सिया पनि निकाल्छौं है त सो एउटा पोइन्ट लेख यो एकदमै फेरि त्यो लास्ट वाला भन्दिन न यहाँ है त सो मैले के भनेको भन्दा यहाँ हेर मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ भन्दा मोमेन्ट अफ इनर्सिया भनेको हैन यो डाइमेन्सनमा डिपेन्ड गर्छ के सो जुन डाइमेन्सन अथवा मोमेन्ट अफ इनर्सिया भनेको यो लेन्थमा डिपेन्ड गर्छ जुन लेन्थ चाहिँ के हुन्छ एक्सिस अफ रोटेसनसँग परपेन्डिकुलर हुन्छ है र जुन लेन्थ भनेको तिम्रो एक्सिस अफ रोटेसनसँग प्यारलल हुन्छ त्यसमा डिपेन्ड गर्दैन है त्यसमा डिपेन्ड गर्दैन है त सो यहाँ लेख सो मोमेन्ट अफ इनर्सिया इज इन्डिपेन्डेन्ट अफ लेन्थ यो यस्तो भनेको प्यारलल है त प्यारलल टु एक्सिस अफ रोटेसन
है बट डिपेन्ड्स अन लेन्थ परपेन्डिकुलर टु एक्सिस अफ रोटेसन है त परपेन्डिकुलर टु केसँग डिपेन्ड गर्छ एक्सिस अफ रोटेसन ल यति बुझ्यो होला है यसमा केही कन्फ्युजन छैन ल अब यसपछि हेर सपोज गर हैन एउटा कुनै यसरी एउटा कुनै अब्जेक्ट छ हैन ल एउटा कुनै अब्जेक्ट छ यसरी एउटा अब्जेक्ट छ सो यो चाहिँ यो एक्सिसको वरिपरि घुमिरहेको छ सो यसमा एकदमै धेरैवटा पार्टिकल्सहरु छ है एकदमै धेरैवटा पार्टिकल्सहरु छ सपोज गर यो r1 डिस्टेन्स टाढा यो r2 डिस्टेन्स टाढा यो r3 डिस्टेन्स टाढा यो r4 डिस्टेन्स टाढा भने यो अब्जेक्टको मोमेन्ट अफ इनर्शिया कति हुन्छ भन मोमेन्ट अफ इनर्शिया भनेको m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर प्लस डट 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 mn rn स्क्वायर यसरी हुन्छ है बुझ्यो यसरी हुन्छ है त सो मोमेन्ट अफ इनर्शिया क्याल्कुलेट गर्न सकिन्छ अब सकिन्छ है ल म दुईटा क्वेशन हुन्छ है ल एउटा चाहिँ बीपीकेएचएस को फर्स्ट क्वेशन हो लेख एकदम सजिलो छ त्यसपछि हामी बल्ल हैन ल सोलिड रड को के हुन्छ सिलिन्डर को के हुन्छ रिङ को के हुन्छ त्यस्तोहरु हामी सल्भ गर्छौं सो हेर 3 point masses each of mass m है त is placed at the corners of an equilateral triangle eq भनेको equilateral है त ल equilateral triangle है of side l side length l भएको equilateral triangle है त त्यसपछि हेर the moment of inertia I भनेको moment of inertia है of system भनिरहेछ है त about an axis along one side of triangle is options are पनि दिन्छु म so 3 ml square 3/4 ml square अर्को ml square अर्को 3/2 ml square सकिन्छ गर्न ट्राई गर म एक स्टेप हेर्न पनि दिन्छु डी हुन्छ दाइ ओके डी इज द रङ आन्सर है बी हो के दाइ 3/4 ml स्क्वायर याद नै छ क्या तिमीलाई ल अलिकति हिन्ट दिन्छु है म एक्स एक्सिसमा दुईटैमा 0 हुन्छ हैन मोमेन्ट अफ इनर्शिया अनि वाइ को रेस्पेक्टमा निकाल्ने ओके यहाँ हेर सपोज गर यसरी हामीसँग कतिवटा छ तीनटा पोइन्ट मासेस छ है सो तीनटा पोइन्ट मासेस छ इच को मास कति छ भन m छ है 3 point masses each of mass m है is placed at the corners of an equilateral triangle so यसरी तीनटा मासले के बनाउँछ भन इक्विलेटरल ट्रायंगल यसरी बनाउँछ अब यहाँ इक्विलेटरल देखिया छैन बट इक्विलेटरल हो भनेर बुझ्ने यसको साइड लेन्थ कति छ l छ तिमीलाई के सोध्यो भन्दा the moment of inertia of system about an axis along one side of triangle है त सो यसको कुनै एउटा साइड ले सपोज मैले यो साइड लिए सो यो साइड को अबाउट मा यो यसरी घुमिरहेको छ सो मोमेन्ट अफ इनर्शिया वाट भन्यो सो के गर्ने ल यहाँ सो मोमेन्ट अफ इनर्शिया को लागि हामीसँग तीनटा भयो एउटा दुईटा तीनटा यसलाई म i1 लेखिदिन्छु यसलाई i2 यसलाई i3 है त सो i भनेको i1 + i2 + i3 सो i1 भनेको के हो भन m r स्क्वायर सो एक्सिस अफ रोटेसन बाट कति डिस्टेन्स टाढा 0 डिस्टेन्स टाढा सो इन्टु 0 प्लस i2 पनि m इन्टु 0 प्लस i3 को भ्यालु कति हुन्छ m इन्टु l स्क्वायर m इन्टु यसको भ्यालु कति आउँछ यसको भ्यालु कति आउँछ कति आउँछ 3l²/4 आउँछ त्यो हाइपोटेन्युस वाला यो कुन ट्रायंगल हो इक्विलेटरल ट्रायंगल राइट इक्विलेटरल ट्रायंगल मा लेन्थ बराबर यहाँ देखि तिमीले यसरी एउटा लाइन तान्यो भने यसले के गर्छ यसलाई बाइसेक्ट गर्छ यो मैले पहिला पनि गर्दै आछु है मोसन इन वन डाइमेन्सन है त सो l/2 मा यसरी के गर्छ भन बाइसेक्ट गर्छ सो यो l/2 यो l भने यो कति सो यो भनेको रुट l² - l/2 को होल स्क्वायर सो कति हुन्छ यो त थाहा भयो नि
p equals to root h square minus b square गरेको यहाँबाट हेर l square यहाँ 2 छ 2 square 4 4 minus 1 3 so root 3 l square by 4 आउँछ है so I3 को मोमेन्ट अफ इनर्शिया के हुन्छ भन m r square so r को ठाउँमा यो लेन्थ को भ्यालु कति आयो 3l square by 4 so into 3l square by 4 so answer is 3 by 4 ml square बुझ्यो ल म यही क्वेशनलाई अलिकति चेन्ज गरिदिन्छु ल सपोज गर यिनीहरुलाई मैले एउटा टेबलमा राखे है यिनीहरुलाई मैले के गरे भन्दा एउटा टेबलमा राखे यसरी हजुर माथि देखाइदिनु न एकचोटी ल यिनीहरुलाई मैले के गरे भन यसरी टेबलमा राखे है यो रुटमा आउनहरु दाइ हजुर 3/4 रुट 3/4 आउँछ ल ml स्क्वायर हो सो रुट 3l square by 4 होल स्क्वायर गरेर त कति हुन्छ mr स्क्वायर हैन र mr स्क्वायर हैन ल यो पनि 0 है त ल सपोज गर हैन ल यिनीहरु सेम त्यही इक्विलेटरल ट्रायंगल नै बनाइराछ यिनीहरु है अब यसमा के निकाल्नु पर्यो भन्दा फाइन्ड मोमेन्ट अफ इनर्शिया अबाउट दिस एक्सिस है त यो भनेको के हो सेन्ट्रोइड हो है त ल सेन्ट्रोइड को अबाउटमा यिनीहरु यसरी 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 घुमिरहेको छ ल मलाई यो होल सिस्टम को मोमेन्ट अफ इनर्शिया चाहियो ल मोमेन्ट अफ इनर्शिया होल सिस्टम निकाल कति हुन्छ ट्राई गर है ml स्क्वायर हुन्छ ml स्क्वायर ml स्क्वायर आयो ल भेरी गुड है त ml square is the correct answer यहाँ हेर सो के पनि नगर्ने के एकदम सजिलो छ यहाँ हेर सो यो भनेको एक्सिस अफ रोटेसन सो एक्सिस अफ रोटेसनबाट यो कति डिस्टेन्स टाढा छ सो सेन्ट्रोइडबाट यहाँसम्मको लाइन सो यसको भ्यालु कति हुन्छ l/√3 धेरैचोटि सल्भ गरिसकेको छु सो सेन्ट्रोइडबाट यो मासको डिस्टेन्स यो पनि l/√3 सेन्ट्रोइडबाट यो मासको डिस्टेन्स यो पनि l/√3 सो I भनेको I1 plus I2 plus I3 सो तीनटैको डिस्टेन्स सेम छ सो m r स्क्वायर को ठाउँमा l/√3 होल स्क्वायर तीनटैको रेडियस सेम छ है सो l/√3 होल स्क्वायर प्लस m l/√3 होल स्क्वायर सल्भ गरेर के हुन्छ 3 times m l square by 3 so answer is ml square यतिसम्म बुझ्यो सो सिम्पल को तिमीहरुलाई निकाल्न आयो है सिम्पल को निकाल्न आयो ल अब यसपछि म दुईटा थ्योरम पढाउँछु है ल सो यसमा हेर सुरुको थ्योरम छ हामीसँग थ्योरम अफ प्यारलल एक्सिस यो तिमीहरु सबैलाई आउँछ होला खासै गाह्रो छैन ल थ्योरम अफ प्यारलल एक्सिस तर थ्योरम अफ परपेन्डिकुलर एक्सिस धेरैलाई कन्फ्युजन छ है ल हेर थ्योरम अफ प्यारलल एक्सिस है त यो भनेको तिमी जुनसुकै अब्जेक्टमा पनि एप्लाई गर्न पाउँछौ है सो इट इज एप्लिकेबल फर अल बडीज जस्तोसुकै 2D होस् 1D होस् 3D होस् जस्तोसुकै अब्जेक्टमा पनि यो एप्लाई गर्न पाइन्छ फर्स्ट पोइन्ट यो जान्नुपर्छ इट इज एप्लिकेबल फर सबै बडीज है त यसमा हेर म यसको डेफिनेसन लेखाइन म बुझाइदिन्छु है म्याथमेटिकली लेखाइदिन्छु सो थ्योरम अफ प्यारलल एक्सिसले के भन्छ भन्दा यहाँ हेर सपोज गर एउटा अब्जेक्ट यसरी छ है एउटा अब्जेक्ट यसरी छ यसको सेन्टर अफ मास सपोज गर यहाँनेरि पर्छ है यसको सेन्टर अफ मास कहाँ पर्छ भन यहाँ पर्छ यसको सेन्टर अफ मास कहाँ पर्छ भन यहाँ पर्छ अब सुन थ्योरम अफ प्यारलल एक्सिसले के भन्छ भन्दा यहाँ हेर यसको जुन सेन्टर अफ मासबाट पास हुने है त सुन है सेन्टर अफ मासबाट के हुने भन पास हुने है तिम्रो परपेन्डिकुलरी पास हुनुपर्छ भन्ने जरुरी छैन है सेन्टर अफ मासबाट पास भए पुग्छ यदि तिमीलाई हैन यसको सेन्टर अफ मासबाट पास हुने मोमेन्ट अफ इनर्शिया थाहा छ भने हैन यहाँ सुन है त यसको सेन्टर अफ मासबाट पास हुने जुन एक्सिस छ यो एक्सिसको अबाउटमा यो बडीको मोमेन्ट अफ इनर्शिया तिमीलाई थाहा छ भने योसँग प्यारलल हुने सबै एक्सिसको मोमेन्ट अफ इनर्शिया निकाल्न सकिन्छ सपोज गर एउटा एक्सिस यहाँनेरि छ यो एक्सिस के छ योसँग
प्यारलल छ, यो एक्सिस योसँग प्यारलल छ है त। सपोज गर यो एक्सिस d डिस्टेन्स टाढा छ भने यो एक्सिसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ थाहा छ? यो एक्सिसको मोमेन्ट अफ इनर्सिया भनेको यहाँको मोमेन्ट अफ इनर्सिया है, मोमेन्ट अफ इनर्सिया अफ सेन्टर अफ मास है, एक्सिस पासिङ थ्रु सेन्टर अफ मास प्लस md² हुन्छ है त। यदि यहाँ r भएको भए r² d भएको भए d², बुझ्यो? सो m भनेको मास भयो हैन, m भनेको मास अफ बडी है, ल कुन बडी भन्दा रिजिड बडी, यो d भनेको के हो भन, परपेन्डिकुलर डिस्टेन्स है त। ल बुझ्यो? यो बुझ्यो नि हैन? बुझेछ। अब सुन, यसमा नझुकिन है, सेन्टर अफ मास भित्र पास भए पुग्यो के, यो यसरी पनि पास हुन सक्छ। म टेबल बनाउँछु अनि क्लियर हुन्छ है त। ल सपोज गर म एउटा रेक्टेंगल बनाइदिन्छु अनि अलिकति सजिलो हुन्छ कि। ल सपोज यसको सेन्टर अफ मास यहाँ भयो है। ल यदि एउटा हैन, ल यदि तिमीलाई ल यहाँ हेर, यसको सेन्टर अफ मास भित्र के रे, यसको सेन्टर अफ मासबाट पास हुने एक्सिस यो छ। सपोज तिमीलाई यो एक्सिसको अराउन्ड मोमेन्ट अफ इनर्सिया थाहा छ भने यसको प्यारलल के हुन्छ, यो हुन्छ अथवा यो हुन्छ। सो यिनीहरूको भ्यालु तिमीले पत्ता लगाउन सक्छौ। बुझ्यो? बुझ्यो भन। ल मैले यसरी लेख्दै है त। सो यो भनेको I भनेको ICM प्लस MD² है, अथवा अर्को हेर, सेम फिगर है, सेम फिगर, यसमा नझुक्किने। यो युज गर्न सक्यो भने तिमीलाई मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्न एकदमै सजिलो हुन्छ है। ल यहाँ हेर, सेम रेक्टेंगल, यहाँ हेर सेम रेक्टेंगल छ, यो के हो, सेन्टर अफ मास। सपोज गर म यतिखेर अर्को एक्सिस लिन्छु, यो एक्सिस कतातिर छ, ठ्याक्क माथि छ। यस्तो एक्सिस पनि हुन्छ। ल यो पनि कहाँबाट पास भएको छ, सेन्टर अफ मासबाटै पास भएको छ। सो यसको अराउन्ड है त, ल यो एक्सिसको अराउन्ड घुमिरहेको हैन। सो यो एक्सिसलाई रिफरेन्स मानेर तिमीलाई यदि मोमेन्ट अफ इनर्सिया थाहा छ भने योसँग प्यारलल हुने एक्सिस, योसँग प्यारलल हुने एक्सिस, सपोज यो एक्सिस, सो यो एक्सिसको मोमेन्ट अफ इनर्सिया निकाल्न सकिन्छ। यो भनेको ICM प्लस MD²। बुझ्यो? बुझेको बुझेन? बुझ्यो है। ल अब हेर, सपोज गर यसरी एउटा बडी छ, यसको सेन्टर अफ मास यहाँ छ। सपोज गर तिमीलाई यो एक्सिसको अराउन्ड मोमेन्ट अफ इनर्सिया थाहा छ भने यसको प्यारलल यतातिर तिमीले हैन I डैश इक्वल्स टु I प्लस MD² यस्तो गर्न पाइदैन है। किन भन्दा यो सेन्टर अफ मासबाट पास भएकै हुनुपर्छ। बुझ्यो? यति बुझ्यो? बुझेको छ। जीरो हुन्छ है? कहाँ जिरो हुन्छ यार, मोमेन्ट अफ इनर्सिया थ्रु सेन्टर अफ मास जिरो हुन्छ र। त्यहाँ त फेरि परपेन्डिकुलर डिस्टेन्सै हुन्न त, जिरो हुन्छ त। अरे भाइ यार, यहाँ हेर त, यो अब्जेक्ट इज मेड अप अफ धेरैवटा पार्टिकल। एउटा पार्टिकल यहाँनिर छ, अर्को पार्टिकल यहाँनिर छ, अर्को पार्टिकल यहाँनिर छ। के यिनीहरूको मास जिरो हुन्छ त? के यिनीहरूको मोमेन्ट अफ इनर्सिया जिरो हुन्छ त? हुन्छ त? यो एक्सिसमा भएको पार्टिकलहरूको पो जिरो हुन्छ त। अनि त्यही एक्सिसमा छैन र सेन्टर अफ मास। त नि सेन्टर अफ मास यहीँनिर छ, के भयो त? सेन्टर अफ माससँग हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि सेन्टर अफ मास लिने हैन नि, सेन्टर अफ मासको डिस्टेन्स लिने हैन नि। मोमेन्ट अफ इनर्सिया लिँदाखेरि सेन्टर अफ मास लिनु हुँदैन है, सेन्टर अफ मास लिनु हुँदैन यसमा है त। ओके हुन्छ ल। त्यो जुन छ नि त्यो टेबल बनाएको त्यो फर्स्ट फिगर बनाउनु हो नि। यस, फर्स्ट फिगर बनाए। ओके, त्यसमा घुम्छ र त्यो कसरी घुम्छ त्यो त? हैन, मैले त तिमीलाई यो के रे, यो तिमीलाई फिल दिनलाई बनाएको नि। ल यसरी घुम्दैन, हेर त, यसरी घुम्दैन। टेबल छैन भने घुम्छ सर। एकछिन तिमीलाई मैले फिल दिनलाई मैले बनाएको। ल यस्तो छ, मैले यतातिर एउटा डोरी ताने, यतातिर एउटा डोरी ताने, यसलाई घुमाइदिए, घुम्छ कि घुम्दैन? बुझे। तिमीले मेसिन्सहरु देखाएको छैन? मेसिनहरुमा यस्तै घुमिरहेको हुन्छ त। यो त मैले फिल दिनलाई हो कि, यो अलिकति फिल दिनलाई मात्र यस्तो बनाएको है। ल 3D को फिल आओस् भनेर। ल सो थ्योरम अफ प्यारलल एक्सिस भयो। यसपछि हेर, तिमीहरू के फिजिक्स पढ्दा MBBS पढेर फिजिक्सै पढ्न आएको जस्तो भइसक्यो। यति धेरै सोच्न थाल्यो त। ल यसपछि छ थ्योरम अफ परपेन्डिकुलर एक्सिस। यो
यो तिम्रो मध्ये 99% लाई आउँदैन जस्तो लाग्छ मलाई है आए पनि तिमीलाई युज गर्न गाह्रै हुन्छ सो इट इज ओन्ली फर 2D अब्जेक्ट्स अथवा ल्यामिनाहरूको लागि मात्रै है 2D अब्जेक्टको लागि मात्रै 1D लाई पनि मिल्दैन 2D नै हुनुपर्छ 3D लाई पनि मिल्दैन है के हुनुपर्छ भन 2D नै हुनुपर्छ बुझ्यौ के हुनुपर्छ भन 2D नै हुनुपर्छ ल सपोज गर म एउटा 2D ल 2D एउटा ल्यामिना लिन्छु म एउटा रेक्टेंगुलर ल्यामिना लिन्छु रेक्टेंगुलर ल्यामिना लिन्छु है यस्तो हुन्छ के तिमीहरूले किन बुझ्दैन भन्दाखेरि मैले फर्स्ट इयरमा बुझाएको थिएन कि त्यही भएर फर्स्ट इयरमा मैले बुझाएको थिएन कि सुरुमा पढ्दाखेरि अनि चाहिँ त युज गरिदिन्छु ल यार सपोज गर एउटा रेक्टेंगुलर ल्यामिना छ है अब 3टा एक्सिस कोर्दिन्छु है त 3टा एक्सिस कोर्छु सो यसरी म 3टा एक्सिस कोर्दिन्छु So this is x-axis, this is y-axis, this is z-axis. है 3टा एक्सिस दाइ 2D मा कहाँ 3वटा एक्सिस हुन्छ 2D मा त 2टा मात्र हुनुपर्ने हो नि त त्यही त 2D मा 2टा मात्र एक्सिस हुन्छ मैले 3टा एक्सिस देखाउन त पाएँ नि ए त्यो त भइहाल्छ पाएँ नि ल सपोज गर एउटा रेक्टेंगुलर प्लेट छ सो रेक्टेंगुलर ल्यामिना इज अ 2D स्ट्रक्चर है ल मलाई भन त यो रेक्टेंगुलर ल्यामिना कुन एक्सिसमा परेको छ XZ मा परेको X and Z. अब फेरि यो के रे यो यसको यो पुच्छरमै पर्नुपर्छ भन्ने छैन है यो यतातिर भए पनि केही फरक पर्दैन यसरी भए पनि केही फरक पर्दैन म देखाउँछु यो चाहिँ तिमीहरूले नझुक्योस् भनेर ल यसरी भए पनि केही फरक पर्दैन है यसरी भए पनि केही फरक पर्दैन एक्स एक्सिस वाई एक्सिस जेड एक्सिस सो अहिले पनि यो एक्स जेड प्लेनमै छ यहाँ फेरि वाईमा पनि छोयो भनिदिन्छ कि कतिले त्यही भएर त्यस्तो खालको फिगर बनाएको है त्यही भएर मैले त्यस्तो खालको फिगर बनाएको है त ल सपोज गर यो रेक्टेंगुलर ओके यो रेक्टेंगुलर ल्यामिना है यो ल्यामिना कुनमा छ भन इट इज इन एक्स जेड प्लेन है त एक्स जेड प्लेन अब हेर एउटा पोइन्ट ल्याउ यो पोइन्ट ल्याउ अब सुन है त सो हेर है त एकदम ध्यान दिएर सो मोमेन्ट अफ इनर्सिया यहाँ हेर है त यो एक्स एक्सिस है त एक्स एक्सिसबाट यसरी घुमाउँदाखेरि एक्स एक्सिसबाट यसरी घुमाउँदाखेरि यो ल्यामिनाको मोमेन्ट अफ इनर्सिया सपोज गर आईएक्स छ त्यस्तै हेर जेड एक्सिसबाट यसरी घुमाउँदाखेरि यो ल्यामिनाको मोमेन्ट अफ इनर्सिया के छ भन आईजेड छ है आईजेड छ भने आईएक्स प्लस आईवाई कति हुन्छ थाहा छ आईएक्स प्लस आईजेड कति हुन्छ थाहा छ आईवाई हुन्छ है यहाँ हेर है यो ल्यामिना कुन प्लेनमा छ एक्स जेड प्लेनमा छ सो यसको मोमेन्ट अफ इनर्सिया एक्स एक्सिसमा र जेड एक्सिसमा है सो यो दुईटैलाई जोड्यो भने यो प्लेटको मोमेन्ट अफ इनर्सिया हैन यदि हामीले वाई एक्सिसबाट घुमाउँदाखेरि कति आउँछ आईवाई आउँछ सो यो सँग बराबर हुन्छ है सुन यसरी 3टा एक्सिस छ प्लेट कुन एक्सिसमा एक्स र जेड एक्सिसमा सो यसको हेर मोमेन्ट अफ इनर्सिया थ्रु एक्स एक्सिस एक्स छ वाई एक्सिस के छ सरी जेड एक्सिस के छ जेड छ है त मैले यसरी घुमाएँ है यसरी घुमाउँदाखेरि आईएक्स आयो है यसरी घुमाउँदाखेरि आईजेड आयो यसरी माथिदेखि तल घुमाउँदा आईवाई आयो भने आईएक्स प्लस आईजेड इक्वल्स टु आईवाई हुन्छ यसरी चाहिँ लेख्न पाइँदैन है त आईवाई प्लस आईजेड इक्वल्स टु आईएक्स लेख्न पाइँदैन है यो कुरा ख्याल गर्ने बुझ्यो कि बुझेन पाइन्छ तर वाइट प्लेनमा भयो भने लेख्न पाइन्छ हैन पाइन्छ नि यार केटा यो कुन प्लेनमा छ यो एक्स जेड प्लेनमा छ सो एक्स र जेड लाई नि जोड्नु पर्छ है ल अनि थर्ड प्लेन सँग इक्वल हुन्छ अनि दा यो एक्सिस अफ रोटेसन जताबाट गरे पनि हुन्छ क्लकवाइज एन्टी क्लकवाइज जता पनि जता गरे पनि हुन्छ केही फरक पर्दैन है ल यसपछि अब किन यस्तो भएको दाइ हजुर मोमेन्ट अफ इनर्सिया इज स्केलर क्वान्टिटी मोमेन्ट अफ इनर्सिया इज स्केलर क्वान्टिटी है ल भन डिराइभ नै गर्नुहुन्छ दाइ फेरि भन्दिनु त्यो डिराइभ गरेर यहाँ बसिदैन ल फेरि भनिदिन्छु हुन्छ यहाँ हेर सपोज एउटा रेक्टेंगुलर ल्यामिना छ है यो रेक्टेंगुलर ल्यामिना कुन प्लेनमा छ भन्दा एक्स जेड प्लेनमा छ भन्ने यहाँ हेर यो एक्सिसबाट तिमीले रोटेट गर्यो मोमेन्ट अफ इनर्सिया आईएक्स आयो त्यस्तै हेर जेड एक्सिसबाट तिमीले यसलाई रोटेट गर्यो यसलाई एक्सिस मानेर यसरी घुमाइदियो
सो मोमेन्ट अफ इनर्सियाको भ्यालु कति आयो आइजेड आयो भने ल हेर यसलाई तिमीले y एक्सिसबाट यसरी घुमाइदियो सो यसको मोमेन्ट अफ इनर्सिया कति आयो आइवाई भने आइएक्स प्लस आइजेड इक्वल टु के हुन्छ आइवाई हुन्छ यसमा 3D को फिल आएन भने म टेबल बनाउँछु 3D को फिल ल्याउन छ भने जहिले पनि हामी टेबल बनाउँछौँ के ल टेबलमा एकदम मज्जाले 3D फिल आउँछ ल यहाँ सो यतातिर घुमाए सो दिस इज एक्स एक्सिस यतातिर घुमाए ल दिस इज यसलाई जेड एक्सिस नै मानौँ है यसलाई फेरि कन्फ्युजन हुन्छ फेरि ल अब हेर माथितिर घुमाए दिस इज वाइ एक्सिस है त सो यो वाइ एक्सिस बुझ्यौ सो हेर तिमीले यो प्लेटलाई यतातिर घुमाउँदाखेरि मोमेन्ट अफ इनर्सिया कति आयो आइएक्स आयो तिमीले यो प्लेटलाई के रे तिमीले यसलाई एक्सिस मानेर यो प्लेटलाई घुमाऊ मोमेन्ट अफ इनर्सिया कति आयो आइजेड आयो है त तिमीले यसलाई एक्सिस मानेर यसरी घुमाइदियो प्लेटलाई सो मोमेन्ट अफ इनर्सिया कति आयो आइवाई आयो भने यो पोइन्टमा है त यही पोइन्टमा हुनुपर्छ फेरि है त यही पोइन्टमा सो हेर आइएक्स प्लस आइजेड भनेको आइवाई सँग बराबर हुन्छ म यसको प्र्याक्टिकल युज पनि गर्छु अनि क्लियर हुन्छ सबै है त ल अब यसपछि आऊ मोमेन्ट अफ इनर्सिया अफ सम क्वान्टिटिज है सो मोमेन्ट अफ इनर्सिया अफ फ्यु बडिज केही अब्जेक्टहरुको हामी मोमेन्ट अफ इनर्सिया हेर्ने तिमीहरुलाई म 11 वटा यो छ नि यो मतलब युनिफर्म अब्जेक्टहरुमा मात्रै एप्लिकेबल हो कि मतलब सबैमा हो यो चाहिँ सबैमा के रे यो चाहिँ तिम्रो मोस्टली युनिफर्ममै हो है त सबैमा त मिल्दैन होला युनिफर्ममै हो ढुङ्गाहरुको यस्तो घुमाएर हुन्छ र हुँदैन युनिफर्ममा है त यो युनिफर्ममा है त युनिफर्ममा ल तर सबैमा हुन्छ ल पख ल प्यारलल एक्सिस सबैमा हुन्छ है यो पनि सबैमा हुन्छ है त सबैमा नै हुन्छ है सबैमा हुन्छ है किन भन्दा सीएम शिफ्ट भएको हुन्छ नि त सबैमा मिल्छ है सबैमा नै मिल्छ ल अब हेर ल म तिमीलाई यहाँ 11 वटा बडीको हैन मोमेन्ट अफ इनर्सिया निकालेर देखाउँछु तिम्रो बुकमा 9 वटाको छ म यहाँ दुईटा थप दिन्छु एउटा ट्रायंगल र अर्को स्क्वायर भनेको मोडुलमा क्वेशनको फर्ममा दिएको छ है ट्रायंगल चाहिँ एक्स्ट्रा पढ्ने है त सो यसरी 11 वटा अब्जेक्टको छ है ल स्टार्ट गरौँ है त ल सुरुमा आऊ रिङबाट सुरु गर्छु म ल युनिफर्म रिङ रिङ भनेको के हो रिङको प्रपर्टी के हो मैले अस्ति नै भनिसके सो रिङको थिकनेस भनेको रेडियस भन्दा एकदमै कम हुनुपर्छ त्यसलाई रिङ भन्न मिल्छ है त ल यहाँ हेर एउटा चाहिँ तिमीले याद गर्नुपर्छ है सुरुको याद गर्नुपर्छ सो मोमेन्ट अफ इनर्सिया अफ अ युनिफर्म रिङ थ्रु सीजी एन्ड परपेन्डिकुलर टु प्लेन है त सपोज गर एउटा रिङ छ यो के हो भन्दा एउटा रिङ हो यो एउटा रिङ हो है त यसलाई म टेबलमा राख्छु अलिकति फिल आउँछ 3D को फिल आउँछ ल सो हेर सो मोमेन्ट अफ इनर्सिया अफ अ रिङ कहाँबाट थ्रु इट्स सीजी सीएम जे भने पनि कुरा एउटै हो त्यो थाहा भइसक्यो थ्रु सीजी एन्ड परपेन्डिकुलर टु इट्स प्लेन है त यसको प्लेनसँग के छ भन परपेन्डिकुलर छ है यसको प्लेनसँग के छ भन परपेन्डिकुलर छ है त यसको प्लेनसँग परपेन्डिकुलर छ सो यो एक्सिसमा है त सो यो एक्सिसमा यसको मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हो भन याद छ इट इज m कति हो r स्क्वायर m r स्क्वायर है यसको रेडियस कति हो भन सपोज गर r हो यो भ्यालु चाहिँ सम्झिनु पर्छ है यसको डेरिभेसन पनि छ त्यो चाहिदैन है त ल एउटा यो भयो अर्को अब यसपछि डिराइभ गरौँ है त सो मोमेन्ट अफ इनर्सिया अफ अ रिङ थ्रु इन्ड है एन्ड परपेन्डिकुलर टु प्लेन तिमीहरु चाहिँ फेरि फिगर बनाउने म चाहिँ कपी पेस्ट गर्छु है त ल कपी यसरी पेस्ट गर्छु है मलाई सजिलो हो यहाँ हेर ल हामीले के गर्नु पर्यो भन्दा यहाँ हेर मोमेन्ट अफ इनर्सिया थ्रु द इन एन्ड परपेन्डिकुलर टु प्लेन है त यो प्लेनसँग के गर्नु पर्यो परपेन्डिकुलर तर रिङको इन्डमा भनेपछि यो एक्सिसमा निकाल्न पर्यो कसरी निकाल्ने नघोक्ने यो भ्यालुहरु यतिकै निस्किन्छ सो यो एक्सिसमा निकाल्न पर्यो कसरी निकाल्ने भन कसरी निकाल्ने
ICM plus यहाँ यो भनेको कहाँ थियो यो भनेको सेन्टर अफ मास सेन्टर अफ ग्राभिटी कुरा एउटै हो है त सो यहाँको निकाल्न पर्यो भने हामी के गर्छौं I इक्वल्स टु ICM प्लस M R स्क्वायर यो डिस्टेन्स कति छ R छ सो MR स्क्वायर सल्भ गरेर कति हुन्छ MR स्क्वायर प्लस MR स्क्वायर कति आयो भन 2MR स्क्वायर बुझ्यो बुझ्यो दाइ यो प्यारलल एक्सिस बुझ्यो ल अब यसपछि म परपेन्डिकुलर एक्सिस पनि युज गरिदिन्छु सो एउटा चाहिँ घोक्नुपर्छ है यो माथिको याद गर्नुपर्छ तलको याद गर्नु पर्दैन यतिकै सल्भ हुन्छ एक्जाममै सोध्छ है यसरी क्वेशन ल 3 नम्बरमा म फेरि त्यही फिगर लिन्छु है त ल अबाउट डायमिटर अबाउट डायमिटर परपेन्डिकुलर एक्सिस थ्योरम भनेको नन युनिफर्मको लागि पनि एप्लिकेबल हुन्छ है त यहाँ हेर मलाई के को अबाउट निकाल्नु पर्यो डायमिटरको अबाउट सुन है ल मोमेन्ट अफ इनर्सिया अबाउट डायमिटर यो के थियो परपेन्डिकुलर टु प्लेन थियो है यो माथितिर थियो फिल आइराछ नि यो माथितिर छ टेबलको माथि छ यो लाइन कहाँ छ टेबलको माथि छ है ल अब मलाई के निकाल्नु पर्ने छ हेर मोमेन्ट अफ इनर्सिया अलोङ इट डायमिटर सो डायमिटर एक्सिस भनेको यो एक्सिस हो यो एक्सिस हो डायमिटर ठीक छ कसरी निकाल्ने त ल एकदम सजिलो छ यहाँ सो दिस इज y एक्सिस है ल यसलाई मैले x एक्सिस मानिदिन्छु है त अब यसमा परपेन्डिकुलर है त यसमा हैन परपेन्डिकुलर एक्सिसको थ्योरम युज गरौँ यहाँ हेर सो यहाँ हेर है त सो मोमेन्ट अफ इनर्सिया हैन यदि हामीले एक्स एक्सिसलाई रिफरेन्स मान्यो अथवा एक्सिस अफ रोटेसन मान्यो भने यो रिङको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन IX ल यदि हामीले यो y एक्सिसलाई हैन एक्सिस अफ रोटेसन मान्यो भने मोमेन्ट अफ इनर्सिया कति हुन्छ IY यो भनेको के हो भन IZ यो केसमा मैले IZ इक्वल्स टु IX प्लस IY लेख्न पाउँछु सो कुन थ्योरम अफ परपेन्डिकुलर एक्सिस र एउटा कुरा याद गर्ने है यो दुईटा जुन पोइन्टमा काटिन्छ त्यही पोइन्टबाट माथि हुनुपर्छ है त ल मैले यहाँको लिएको छु सो यहाँबाट गर्ने है ल अब यसपछि हेर एकदम सजिलो छ खासै गाह्रो छैन है यहाँ हेर ल जुन पोइन्टमा काट्यो त्यही पोइन्टबाट ठ्याक्क माथि हुनुपर्छ यो है त सो IZ भनेको IX प्लस IY भयो यहाँ हेर त यो रिङ भनेको युनिफर्म रिङ हो सो युनिफर्म रिङमा तिमीले यताबाट मोमेन्ट अफ इनर्सिया लिए पनि यताबाट मोमेन्ट अफ इनर्सिया लिए पनि यो सेन्टर अफ मास है त सो यो एक्सिसबाट लिए पनि यो एक्सिसबाट लिए पनि यो एक्सिसले पनि रिङलाई दुईटा भागमा डिभाइड गरिरहेछ यो एक्सिसले पनि रिङलाई दुईटा भागमा डिभाइड गरिरहेछ सो जुन एक्सिसबाट तिमीले मोमेन्ट अफ इनर्सिया लिए पनि के हुन्छ भन सेम हुन्छ है यो डायमिटरलाई हेर त यसरी लिए पनि के हुन्छ भन सेम हुन्छ तिमीले यसरी लिए पनि के हुन्छ सेम हुन्छ है त सो यहाँ हेर त यताबाट लिए पनि यो थ्रु द डायमिटर भएन मोमेन्ट अफ इनर्सिया हैन टेकिङ डायमिटर एज एक्सिस अफ रोटेसन यो डायमिटर भएन यो पनि डायमिटर बुझ्यो है सो यसलाई मैले ID प्लस ID गरे अथवा 2ID गरे सो IZ भनेको 2 टाइम्स ID ल हेर त IZ को भ्यालु कति थियो MR स्क्वायर सो ID भनेको IZ/2 इक्वल्स टु MR स्क्वायर बाइ 2 सो यतातिर यो एक्सिस को अराउन्ड मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन MR स्क्वायर बाइ 2 यो बुझ्यो कि बुझेन बुझ्यो फेरि भन्नु ल यहाँ हेर्नु है खासै गाह्रो छैन सजिलो छ यहाँ ल तिमीलाई यो एक्सिस को मोमेन्ट अफ इनर्सिया थाहा छ है तिमीलाई के गर्नु पर्यो भन्दा यो डायमिटर को अराउन्ड है त ल मोमेन्ट अफ इनर्सिया हैन टेकिङ डायमिटर एज एक्सिस अफ रोटेसन है त डायमिटरलाई एक्सिस अफ रोटेसन मान्यो भने हैन यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर सोधेको छ सो यसमा केही नगर्नु परपेन्डिकुलर एक्सिस थ्योरम युज गर यहाँ तिमीलाई IZ को भ्यालु थाहा छ इट इज MR स्क्वायर अब यसमा सो
यो पनि डायमिटर है त। सो मोमेन्ट अफ इनर्सिया यो एक्सिसमा घुमाए पनि यो एक्सिसमा घुमाए पनि के हुन्छ बराबर हुन्छ। सो हेर परपेन्डिकुलर एक्सिस थ्योरम युज गर आइएक्स प्लस आइवाई के हुन्छ आइजेड सँग बराबर हुन्छ। आइजेड भनेको आइएक्स प्लस आइवाई। अब हेर मोमेन्ट अफ इनर्सिया यो एक्स एक्सिस को अराउन्ड र वाई एक्सिस को अराउन्ड दुइटै के हुन्छ बराबर हुन्छ। किन भन्दा यो युनिफर्म अब्जेक्ट हो, युनिफर्म अब्जेक्ट को बराबर हुन्छ है। सो यसलाई पनि मैले आइडी लेख्दिए, यसलाई पनि आइडी लेख्दिए। सो 2id इक्वल्स टु आइजेड है त। सो आइडी भनेको आइजेड डिभाइड बाई 2, आइजेड को भ्यालु एमआर स्क्वायर, यसरी एमआर स्क्वायर बाई 2 भयो। बुझ्यो है ल। अब यसपछि हेर यसपछि लास्ट है त कति नम्बर हुन्छ 4 नम्बर हुन्छ ल 4 नम्बर हुन्छ ल। 4 नम्बरमा अबाउट टेन्जेन्ट क्वेसन नै सोध्छ है। अब यो प्र्याक्टिस गर्ने ल, प्र्याक्टिस गऱ्यो भने बुझिहालिन्छ, त्यस्तो केही पनि छैन ल। अबाउट टेन्जेन्ट भनिरहेको छ। सो हेर यहाँ हेर है त, अबाउट टेन्जेन्टको मतलब यो एक्सिसमा है यसको टेन्जेन्ट है त। सो यसरी है त, सो यसरी है त। सो यो एक्सिसमा यसलाई रिङलाई घुमायो भने मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हो भन्छ। यहाँ हेर यो एक्सिसमा पत्ता लगाउन हामीलाई पहिला के थाहा हुनुपर्छ, यसरी थाहा हुनुपर्छ, पर्छ कि पर्दैन। सीजीबाट पास भएको एक्सिसको मोमेन्ट अफ इनर्सिया थाहा हुनुपर्छ। अनि बल्ल हामीले यसमा एमआर स्क्वायर जोडेर निकाल्न पाउँछौँ है त। सो भर्खरै हामीले निकालेको थियौँ है त। सो मोमेन्ट अफ इनर्सिया ओके, मोमेन्ट अफ इनर्सिया अफ अ रिङ हैन। सो पासिङ थ्रु द डायमिटर है त। यो डायमिटरलाई एक्सिस मान्यो भने मोमेन्ट अफ इनर्सिया कति हुन्छ भर्खर कति निकालेको एमआर स्क्वायर बाइ 2 ल। थ्रु टेन्जेन्ट निकाल्न सकिहाल्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति आर। सो थ्रु टेन्जेन्ट कति हुन्छ आई इक्वल्स टु एमआर स्क्वायर बाइ 2 एमआर स्क्वायर बाइ 2 प्लस आर स्क्वायर। एमआर स्क्वायर 3/2 भयो। बुझ्यो खासै गाह्रो थिएन है। यो फिगर गाह्रो लाग्यो भने यो फिगर हेर। सो डायमिटरको अराउन्ड भर्खर हामीले निकालेको एमआर स्क्वायर, टेन्जेन्टको अराउन्ड निकाल्न भनेको छ। सो सरी एमआर स्क्वायर बाइ 2। सो एमआर स्क्वायर बाइ 2 प्लस एमआर स्क्वायर गर है त, यसरी गर्ने है। सो रिङको भयो है। अब डिस्कको तिमीहरू गर है त। म एकछिन टाइम दिन्छु, सबै आफै गर्ने कि आएन भने अनि त्यसपछि मैले यहाँ गरिदिन्छु त्यो हेर्ने है। सो युनिफर्म डिस्क ल, युनिफर्म डिस्कको सुरुको फर्मुला चाहिँ याद हुनुपर्छ। सो मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क थ्रु सीजी एन्ड परपेन्डिकुलर टु इट्स प्लेन कति हुन्छ कसैलाई थाहा छ? त्यति नै हुन्छ, एमआर स्क्वायर बाइ 2 हुँदैन, एमआर स्क्वायर बाइ 2 हुन्छ। डिस्कको रिङको बल्ल एमआर स्क्वायर, यसको डेरिभेसन चाहिँदैन है। ए होलो सिलिन्डरको त्यसो भए एमआर स्क्वायर म सिकाउँछु कि होलो सिलिन्डरको पनि सिकाउँछु। म ट्रिक युज गर्नुपर्छ ल। सपोज गर एउटा डिस्क यसरी राख्दैछु मैले ल, यो यसरी डिस्क छ। सो सीजी अथवा सीएम है त। सो यहाँबाट पास हुने एक्सिसको हैन मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हो भन्दा इट इज एमआर स्क्वायर बाइ 2 है त। यसको मास एम छ, रेडियस आर छ ल। अब अर्को तिम्रो आफै निकाल है, आफै निकाल ल। थ्रु इन्ड एन्ड परपेन्डिकुलर टु प्लेन आफैले निकाल। अनि म यहाँ सल्भ पनि गरिदिन्छु, किनभने तिमीहरूले जबसम्म गर्दैनौ तबसम्म आउँदैन कि यस्तो कुराहरू ल। सो थ्रु के भनिरहेको छ, इन्ड एन्ड परपेन्डिकुलर टु प्लेन। प्लेनसँग परपेन्डिकुलर नै हुनु पर्यो, तर यो इन्डबाट ल कति हुन्छ भन? एमआर स्क्वायर बाइ 2 प्लस 3 एमआर स्क्वायर बाइ 2। यसलाई आइसिएम लेखेँ मैले, आइसिएम लेखेँ सजिलो हुन्छ ल। आइसिएम सो के हुन्छ, आई भनेको आइसिएम प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइसिएम प्लस एम बाइ 2 हो, बाइ 2 हो कि भेरी गुड है त। प्यारलल एक्सिस थ्योरम युज गर्ने है ल। सो एमआर स्क्वायर बाइ 2 प्लस एमआर स्क्वायर कति आउँछ? 3/2 एमआर स्क्वायर 3 आउँछ ल। 3/2 आउँछ है त। 3/2 एमआर स्क्वायर ल। दाइ अलि थोरो के फिगर बनाउँदा टाइम लागिरहेछ।
ए ल हुन्छ ल सक्कौ न एउटाको फिगर बनाउ छोड्देऊ न अरूको दाइ भइ त माथिको हाल्छ। देखाउनु न। होइन बनाउनु देऊ न केटा जान्न बिस्तारै के छ र आज राजेश सरको क्लास हुन्छ के हुँदैन तिम्रो सबैजना राजेश सरको क्लास लिन्छ हो हिजो त अर्कै दाइले पढाउनु भएको थियो कुन दाइ हुनुहुन्छ पछि अर्गानिक भयो शम्भु शाह भन्ने सरले पढाउनु भएको थियो फिजिक्स। दाइ इनअर्गानिक होइन भयो सर अर्गानिक भयो दाइ होइन सर सबलाई दाइले भन्नुहुन्छ। सर है दाइ होइन भयो दाइ। सक्यो दाइ यो अगाडिको जुन थ्रु सिजी छ नि त्यो फर्मुला सम्झिनु पर्छ। सम्झिन है त यसको डेरिभेसन झन् गाह्रो छ प्लस टूमा गरे प्लस टूमा गरे होला नि यसरी जस्तै रडको पनि निकाले होला माइनस एल/, यहाँदेखि यो रड वाला आउँछ प्लस L/2 यसरी पनि यसको डेरिभेसन गर्न मिल्छ। त्यो पहिलाको याद गर्नको ट्रिक त्यो राजेश सरले सिकाउनु भएको छ एउटा क्लासमा। हो राजेश सरले दिनुभएको ट्रिक हो ल छ होला मलाई थाहा छैन है राजेश सरको लेक्चर होइन थाहा छैन मलाई है त। सो एमआरएसको मलाई चाहिँ याद छ ल मलाई चाहिँ तरिकाहरू थाहा छ याद भइहाल्छ के छ र। दुईटा त याद गर्नु पर्यो नि के अरे तीनटा स्क्वायरको नि याद गर्नुपर्छ 2/5 हुन्छ। त्यसपछि हो 3 नम्बरमा है 3 नम्बरमा म ओके 3 नम्बरमा के गर्नु पर्यो भन्दा अबाउट डायमिटर निकाल्नु पर्यो। आफैले निकाल है आफैले ट्राई गर यो है त। यो आन्सर मैले निकाले भनेर भन्ने हैन आफैले निकाल्ने है त। आफूले आफूलाई ठग्नु हुँदैन अरूलाई ढाट्ने आफूलाई नढाट्ने है त। निकाल्न सक्यो भने सक्यो सकेन भने म छँदैछु नि ल। अबाउट डायमिटर निकाल त। अबाउट डायमिटर भनेको यो एक्सिसमा है यो एक्सिसमा यसको डायमिटर अराउन्ड mr²/4 सबै आइकिन सबैलाई टाइम दियो न तिमी लास्ट छिटो गर्यो ल। यसको कति हुन्छ कति हुन्छ डायमिटरको अराउन्डमा mr²/4 हुन्छ नि। mr²/4 नै हुन्छ। गर्यो है यहाँ हेर यहाँ है एकदम सजिलो छ। सो यसलाई कुनै एक्सिस मान ल यो वाइ एक्सिस है यतातिर अर्को एक्सिस दिस इज एक्स एक्सिस। सो यो आइएक्स यो आइवाई हुने भयो। सो यसको ठ्याक्क बिचबाट आउने है त यो बिचबाट माथितिर आउने भनेको यही हो है यही हो। सो आइजेड भनेको के हुन्छ भन आइएक्स प्लस आइवाई युनिफर्म अब्जेक्ट हो। सो यो दुइटै बराबर हुन्छ है। सो यतातिर पनि सेम भछ यतातिर पनि सेम है त सेम लेन्थ ओभर छ यसरी पनि सेम लेन्थ ओभर छ है त। सो त्यही भएर के हुन्छ बराबर हुन्छ। सो आइजेड भनेको आइएक्स प्लस आइवाई। सो आइजेड भनेको 2 टाइम्स आइडी है त। सो आइडी भनेको आइजेड/2। सो आइजेड को भ्यालु कति आयो mr²/2 सो डिभाइड बाइ 2 mr²/4 आउँछ है त। सो कति आउँछ भन mr²/4 यसरी सकिन्छ नि हैन ल। अबाउट डायमिटर भयो है ल। अब अर्को निकाल अलोङ टेन्जेन्ट निकाल ल। अलोङ टेन्जेन्ट निकाल कति हुन्छ 5/4 भेरी गुड है plus mr² भेरी गुड है ल यहाँ हेर ल यहाँ हेर तिमीलाई के थाहा छ भन्दा यहाँ हेर त यसको डायमिटरको अबाउट यो कहाँबाट पास भइरहेको छ सीएम अथवा सीजीबाट पास भइरहेको छ है त। डायमिटर कहाँबाट पास हुन्छ सीएम अथवा सीजीबाट। सो अबाउट डायमिटर तिमीलाई थाहा छ अबाउट डायमिटर कति थियो mr²/4 थियो है ल। तिमीलाई अलोङ द टेन्जेन्ट चाहियो। सो अलोङ द टेन्जेन्ट चाहियो है त। सो अलोङ द टेन्जेन्ट यहाँ हेर योसँग यो के छ प्यारलल छ। सो कुन एक्सिस थ्योरम प्यारलल एक्सिस थ्योरम। सो I = ID plus mr²। यो रेडियस हो। सो mr²/4 plus mr²। सो 4 + 1 5 सो 5/4 mr² इज द करेक्ट आन्सर। बुझ्यो यति बुझ्यो। अब यसपछि रडमा आऊ
11 वटा जम्मा 2टा सक्यो ल सीमा हो युनिफर्म रड अब छिटो छिटो हुन्छ ल युनिफर्म रड भनेको एकदम थिन रड बुझ्ने है त यसको मास m लेन्थ l है ल यसको चाहिँ ब्रेथ नेग्लिजिबल छ भनेर बुझ्ने ल हेर सो मोमेन्ट अफ इनर्शिया अफ अ युनिफर्म रड थ्रु इट्स cg एन्ड परपेन्डिकुलर टु लेन्थ यो भ्यालु चाहिँ याद हुनुपर्छ कति हुन्छ भन ml square by 4 MR square by ml square 4 का हो ML square by 12. कति हो भन इट इज ml square 12 हो अब हेर ml square by 2 यसको डेरिभेसन पनि छ चाहिदैन है चाहिदैन यस्तो इन्टिग्रेसन गर्ने mx square dx गर्ने हैन त्यसपछि -l/2 to +l/2 गर्ने आउँछ यसरी चाहिदैन है यो ल यो त आउँछ ल अब हेर सो मोमेन्ट अफ इनर्शिया अफ अ रड थ्रु द एन्ड एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ ल कति हुन्छ यसको एन्डबाट है त ल यहाँ सो यसको सीजी अथवा सीएम बाट एक्सिस पास भइरहेको छ भने मोमेन्ट अफ इनर्शिया भनेको ml स्क्वायर बाइ 12 सो यो डिस्टेन्स भनेको l/2 हो सो यहाँको मोमेन्ट अफ इनर्शिया के हुन्छ ml स्क्वायर बाइ 12 प्लस l/2 होल स्क्वायर सो ml स्क्वायर बाइ 12 प्लस ml स्क्वायर बाइ 4 यो त याद छ होला सो 12 ml स्क्वायर प्लस 3 ml स्क्वायर सो 4/12 ml स्क्वायर भनेपछि 1/3 ml स्क्वायर यो त याद छ होला है ल यो पनि भयो म क्वेशन दिन्छु ल एउटा एकदम रमाइलो छ क्वेशन ल रडकै दिन्छु ल यो एक्सिस अफ रोटेसन छ एउटा रड छ यसरी ल यो रडले यो एक्सिस सँग एंगल कति बनाएको छ भन्दा थीटा है यसरी घुमिरहेको छ है थीटा एंगल बनाएर के गरिरहेको छ भन घुमिरहेको छ है थीटा एंगल बनाएर घुमिरहेको छ मलाई मोमेन्ट अफ इनर्शिया एक्स निकाल्न पर्छ कति हुन्छ कम्पोनेन्ट लिदैन हो दाइ सेलेक्ट माडे गर्दिन न ल कति हुन्छ कति हुन्छ होला ml cos theta whole square cos theta l sin theta अघि है ल यसको लेन्थ l है त लेन्थ लेख्न बिर्सेन हेर यसको लेन्थ l अब हेर यसको लेन्थलाई दुईटा कम्पोनेन्टमा ब्रेक गर सो यतातिर यसको कम्पोनेन्ट के हुन्छ भन यतातिर l cos theta यसको ठीक 90 डिग्री यतातिर l sin theta ल हेर सो यो लेन्थ के छ एक्सिस सँग प्यारलल छ एक्सिस सँग प्यारलल भएको लेन्थ लिने कि नलिने नलिने एक्सिस सँग परपेन्डिकुलर भएको लेन्थ लिने कि नलिने भन्दा लिने सो यसको के हुन्छ ml स्क्वायर बाइ 3 थियो सो l को ठाउँमा l sin थीटा होल स्क्वायर बाइ 3 गर सो आन्सर इज ml स्क्वायर sin स्क्वायर थीटा बाइ 3 म यो ट्रिक अब युज गर्छु है स्पेयरहरु सकेपछि म युज गर्छु सिलिन्डर लास्टमा गर्ने कि सिलिन्डरमा अलिकति एक्सेप्सन छ त्यही भएर एउटा दिम रडकै एउटा रड यसरी छ है ल यसको ठ्याक्क बिचबाट यो सबै रडको लेन्थ l h मा के बस्छ हेलिकप्टर बस्छ है दाइ माथि लेखाइदिनु त रड नम्बर 2 ल रड नम्बर 3 छ म छिटो लेख्छु हो ल सपोज गर यो एक्सिस को अराउन्ड मैले के गर्दिए भन्दा यसलाई घुमाइदिए यो एक्सिस को अराउन्ड मैले यसलाई घुमाइदिए ल फाइन्ड मोमेन्ट अफ इनर्शिया अफ दिस होल सिस्टम कति हुन्छ तिमीहरु सल्भ गर म एक ठाउँ फोन गर्छु ल क्लास सकिने यसो सोध्छु बेलुका रहेछ कि नरहेछ
ए गरे त जिक्यू जिक्यू जिकेन हेलो हेलो गरिरहेछ नि दाइ अलि वेट गर्नु न ए ल हुन्छ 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 अच्छा भएन ल मैले नै गर्नु पर्ला जस्तो लाग्यो है त by 3 नै हुन्छ होला 4/3 कति आयो? ml स्क्वायर आउँछ ml square by 3 ml square 4/3 ml square is the correct answer. निस्केछ जस्तो So I भनेको I1 plus I2 plus I3 भयो यहाँ I1 को निकाल I1 त कहाँ छ एक्सिस अफ रोटेसन सो डिस्टेन्स कति छ 0 सो आन्सर इज 0 यो त बुझ्यो बुझ्यो परपेन्डिकुलर डिस्टेन्स नै 0 छ त्यही भएर 0 ल यो रड हेर यो रडको एउटा इन्ड एक्सिस अफ रोटेसनमा छ यो रडको एउटा इन्ड एक्सिस अफ रोटेसनमा छ सो यसको मोमेन्ट अफ इनर्शिया कति हुन्छ 1/3 ml स्क्वायर यो पनि बुझ्यो तेस्रो रड आयो तेस्रो रडको यो लेन्थको केही काम छ छैन यो लेन्थसँग हामीले त्यस्तो धेरै लेना देना के पनि छैन है त सो यसको लेन्थलाई इग्नोर गरिदिने ल हेर यो एक्सिस अफ रोटेसन भन्दा कति डिस्टेन्स टाढा छ एल डिस्टेन्स कति डिस्टेन्स टाढा छ भन एल डिस्टेन्स टाढा छ सो यसको मोमेन्ट अफ इनर्शिया भनेको मास टाइम्स कति डिस्टेन्स टाढा छ एल डिस्टेन्स सो ml स्क्वायर बुझ्यो बुझ्यो सजिलो हात अब सल्भ गर सो 3 + 1 4 सो 4/3 ml स्क्वायर यो अलिकति जान्नको लागि हो ल अब यसपछि 4 नम्बरमा हो डी मा आउँछ सोलिड स्फियर बोर्ड त भएको छैन नि केटकेटी हो छैन है ल सोलिड हो सोलिड स्फियर सपोज गरेर एउटा स्फियर छ मास m छ रेडियस r छ ल एउटा चाहिँ याद गर अरु चाहिँ पर्दैन सो सोलिड स्फियर अबाउट इट्स डायमिटर सो डायमिटर करणमा कति हुन्छ थाहा छ diameter 2/5 5 ओके 2/5 है त 2/5 mr स्क्वायर 7/5 किन याद गर्ने एउटा मात्र याद गर्ने के सुरुको याद गर्ने तलको यादै गर्नु पर्दैन कुनैको याद गर्नु पर्दैन ल अबाउट इट डायमिटर हेर 2/5 mr स्क्वायर भयो है ल अर्को हेर यो यसको सेन्टर अफ मासबाटै पास हुन्छ है त सेन्टर अफ मासबाटै पास हुन्छ है त सेन्टर अफ मासबाटै पास हुन्छ है डायमिटर जहिले पनि सेन्टर अफ मासबाट पास हुनै पर्छ ल यसको टेन्जेन्टको है त यसको टेन्जेन्टको अबाउटमा निकाल्न त मोमेन्ट अफ इनर्शिया ल टेन्जेन्टको अबाउटमा निकाल्न 7/5 7/5 आउँछ यो कसरी निकाल्यो mr स्क्वायर जोड दिने भेरी गुड है त mr स्क्वायर जोड सो आइसिएम भनेको 2/5 mr स्क्वायर भयो सेन्टर अफ मासबाट पास हुनुपर्छ है यो ल सो अलोङ इट्स टेन्जेन्ट निकाल्नु पर्यो सो i = ICM plus mr स्क्वायर सो ICM कति छ 2/5 mr स्क्वायर प्लस mr स्क्वायर 5 + 2 7/5 mr स्क्वायर यसरी सक्यो
ल यो पनि सक्यो अर्को आऊ 5 नम्बरमा होलो स्फियर सपोज गर एउटा होलो स्फियरलाई चाहिँ सेल पनि भन्छ ल होलो स्फियरलाई के भन्छ भन सेल पनि भन्छ सपोज एउटा होलो स्फियर छ यसको मास m छ रेडियस r छ ल फाइन्ड द हैन ल अब सुन है तिमीलाई मोमेन्ट अफ इनर्शिया अबाउट इट डायमिटर भन्छ कहिलेकाहीँ डायमिटर नभनेर एक्सिस भन्छ यसको एक्सिस र डायमिटर भनेको एउटै हो स्फियर भनेको के हो 3D क्वान्टिटी हो 3D अब्जेक्ट हो है त सो यसको स्फियर भने पनि डायमिटर भने पनि एउटै हो यसमा परपेन्डिकुलर एक्सिस थ्योरम युज गर्न पाइन्छ कि पाइदैन पाइदैन 3D हो नि 3D है ल त्यसपछि अब होलो सेल होलो सेल भनेको ल भित्र के हुन्छ खाली हुन्छ है होलो सेलमा भित्र के हुन्छ खाली हुन्छ यसको पनि एउटा सम्झिनु पर्छ सो मोमेन्ट अफ इनर्शिया अबाउट इट एक्सिस है सो ए मा आई मा लेख अबाउट इट एक्सिस अथवा डायमिटर यो कति हुन्छ भन्दा 2/3 mr स्क्वायर है 2/3 mr स्क्वायर ल अब अर्को निकाला त मोमेन्ट अफ इनर्शिया अबाउट द टेन्जेन्ट 5/3 ओके भेरी गुड है त 5/3 mr स्क्वायर है त सो यसरी ल्याऊ लास्ट सजिलो भयो त अब युज गर्न सिक्यो नि हैन युज गर्न सिक्यो दुईटा एक्सिस थ्योरमहरु युज गर्न सिक्यो है त ल यति सिकेपछि 2/3 mr स्क्वायर हैन सो यो एक्सिस को अराउन्ड निकाल्नु पर्यो सो यो एक्सिस को अराउन्ड भनेको 2/3 mr स्क्वायर प्लस mr स्क्वायर सल्भ गर 5/3 mr स्क्वायर हुन्छ ल सो कतिवटा सक्यो 5 वटा सक्यो है ल 5 वटा सक्यो 6 नम्बरमा हो अलमोस्ट 50% ल अब आउ होलो सिलिन्डरमा है केमा आउने भन्दा हेर होलो सिलिन्डरमा आउने ल होलो सिलिन्डरमा आउने ल यसमा सुरुमा चाहिन्छ अबाउट इट्स ज्योमेट्रिक एक्सिस ज्योमेट्रिक एक्सिस को अराउन्डमा के हुन्छ हेर है त एकदम सजिलो छ यो सपोज गरे एउटा होलो सिलिन्डर छ होलो सिलिन्डरको के हुन्छ भित्र खाली हुन्छ है भित्र के हुन्छ खाली हुन्छ सपोज गरे यसको रेडियस r छ मास कति छ भन्न m छ सो अबाउट इट ज्योमेट्रिक एक्सिस भनेको यो एक्सिस के यो एक्सिसलाई के भन्छ ज्योमेट्रिक एक्सिस भन्छ है सो यो एक्सिस को अराउन्ड के हुन्छ यार यो एक्सिस को अराउन्ड घुमिरहेको छ सो यसको सेन्टर अफ मास यता कता छ है यसको रेडियस कति छ r छ है यसको रेडियस r छ यसको हाइट कति छ भन्न h छ ल लजिकली सोच त यसको मोमेन्ट अफ इनर्शिया कति हुनु पर्छ mr स्क्वायर हुन्छ स्क्वायर किन भन्दा यो हाइटलाई नेग्लेक्ट गरिन्छ है यो हाइट के छ भन्न प्यारलली छ हाइट के छ एक्सिस रोटेसनसँग प्यारलल छ सो दिस इज नेग्लेक्टेड सो मोमेन्ट अफ इनर्शिया के हुन्छ m स्क्वायर सक्यो है त्यस्तै हेर यहाँ अलिकति स्पेस छोड्देऊ ल अलिकति स्पेस छोड्देऊ अर्को गर्न हो भोलि गर्ने हो त्यसपछि अलिकति स्पेस छोडा है त सो जीमा आउ सोलिड सिलिन्डर सो हेर सोलिड सिलिन्डर भनेको भित्र पुरै भरि भराउ भएको है त भित्र पुरै भरेको है त भित्र पुरै के छ भन भरेको छ भित्र पुरै के छ भन भरेको छ यार भित्र पुरै भरेको छ सो ल यसको मोमेन्ट अफ इनर्शिया यो एक्सिसमा के हुन्छ ल यसको हाइटलाई के गर्ने भन नेग्लेक्ट गर्दिने हाइटलाई नेग्लेक्ट गर्ने को मतलब यस्तो गर यसलाई थिच के यताबाट पनि थिच यताबाट पनि थिचेर एकदमै पातलो बनाइदियो थिचेर एकदमै पातलो बनायो भने यो के बन्छ भन थिचेर एकदमै पातलो बनायो भने के भन्छ यो डिस्क बन्छ सो यो डिस्क जस्तो भयो सो यसको मोमेन्ट अफ इनर्शिया कति हुनुपर्छ इट मस्ट बी mr स्क्वायर बाइ 2 बुझ्यो किन भन्दा हाइट इज नेग्लेक्टेड किन भन्दा यो भनेको योसँग प्यारलली छ बुझ्यो है
ल आजलाई यति नै गरौँ है त। ल भोलि यो सकिन्छ, त्यसपछि भोलि हामी रेडियस अफ गाइरेसन पढ्छौँ, त्यसपछि रोलिङ मोसन सुरु गर्छौँ है त। र यो लेक्चर के अरे यो च्याप्टर पढाउँदाखेरि म के गर्छु भन्दा सर र कोर्स सकाउँछु, अनि तिमीहरूलाई अब जस्तै के अरे क्वाड गर्न 1-2 दिन टाइम लाग्यो भने 1-2 दिन टाइम लिने, म एसएचएम सुरु गरिहाल्छु है त। हुन्छ हुन्छ दाइ, बेस्ट आइडिया। अनि एसएचएम सकेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन कि त्यसपछि चाहिँ। ल 6 बजेदेखि अर्को क्लास छ कि मेरो, त्यही भएर ल एन्ड गर्दै है। के सोध्नु छ भन्छ ल। ल एन्ड गर्दै है मैले।